पुरस्कार कला साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पलिस्ता रञ्जितका। दर्शक महानुभावहरू, आजको हाम्रो प्रस्तुतिमा हामी नेपाल क्षयरोग निवारण संस्थाका विषयमा कुराकानी गर्नेछौँ। यो संस्थाले विक्रमसम्म 2010 देखि स्थापना भएको यस संस्था गैर सरकारी गैर नाफामुखी सामाजिक संस्थाको रूपमा रहेको छ र यसले क्षयरोग निवारण गर्नका लागि विभिन्न भूमिकाहरू खेल्दै आएको छ। आजको हाम्रो कार्यक्रममा पाहुना हुनुहुन्छ नेपाल क्षयरोग निवारण संस्थाका अध्यक्ष देवेन्द्र बहादुर प्रधान। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, सर्वप्रथम चाहिँ जुन यो नेपाल क्षयरोग निवारण संस्था छ यो चाहिँ विक्रमसम्म 2010 सालमा स्थापना भएको थियो होइन? यो स्थापना कालमा कस्तो पृष्ठभूमिमा चाहिँ यसको स्थापना भएको थियो, यो विस्तार गरिदिनुहोस् न। अब यसको नाउँबाट र यो स्थापनाबाट नै प्रश्न हुन्छ कि तत्काल अर्थात् 2010 सालमा हाम्रो नेपालमा क्षयरोगको ज्यादै बिगबिगी थियो र त्यो बेलामा मान्छेहरू क्षयरोगको नाम मात्रै लिन पनि मान्छेहरू हिचकिचाउँथे। किनभने परिवारका मान्छेहरू आफ्नो परिवारमा कोही पनि क्षयरोग भयो भने अरूलाई यो कुरा थाहा हुन्छ, आफ्नो परिवारको इज्जत जान्छ, आफ्ना चेलीबेटीहरूको विवाह हुँदैन र क्षयरोग भयो भने त्यो घर प्राय जसो ध्वस्त नै हुन्छ भन्ने खालको त्यस्तो बिगबिगी अवस्थामा रहेको र क्षयरोग डरलाग्दो रूपमा रहेको अवस्थामा नेपालमा रहेका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको नेतृत्वमा 10 जना त्यस बेलाका स्वयंसेवीहरू जो अहिले 9 जना स्वर्गीय भइसक्नु भएको छ र 1 जना कमल राणा मात्रै जो संस्थापक मध्ये हुनुहुन्छ। अहिले पनि उहाँ यो संस्थाको हितको लागि हामीले प्रेरणा दिएर सहयोग दिँदै हुनुहुन्छ र त्यस बेला जनस्तरबाट अर्थात् त्यस बेलाका मानिसहरूको जीवन क्षयरोग भएपछि अब त्यो मान्छे परिवारका कुनै पनि मानिस क्षयरोग भयो भने यो मर्छ भन्ने किसिमको जुन धारणा थियो त्यो भएको कारणले गर्दाखेरि यी सामाजिक कार्यकर्ताहरू जो महान कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले यो क्षयरोगको नियन्त्रणको लागि र क्षयरोग लागेका बिरामीहरूको बचाउनको लागि र क्षयरोग लागेकाहरूलाई सरकारबाट गरिने जुन किसिमका क्रियाकलाप छ त्यसलाई सहयोग पुर्याएर सफल बनाउने, क्षयरोग नियन्त्रण बनाउने अथवा क्षयरोगलाई पूर्ण रूपमा उन्मूलन गर्ने काममा सहयोग पुर्याउनको लागि नै 2010 सालमा उहाँहरूले त्यो अवस्थामा यो क्षयरोग निवारण संस्था स्थापना गरेको हो। जस्तो तपाईँले भन्नुभयो नेपालमा क्षयरोगको बिगी हुँदाखेरि चाहिँ 2010 सालदेखि एकदम स्थापना भएको थियो र यस संस्थाले चाहिँ क्षयरोग निवारणका लागि त्यो बेलादेखि काम गर्दै आएको छ। त्यो 2010 सालको कुरा गर्दा र अहिलेको परिप्रेक्ष्यमा आउँदाखेरि चाहिँ संस्थाले के कस्ता कामहरू गरिरहेका छन् र पहिला गर्ने काम र अहिले गरेको काममा चाहिँ के कस्ता फरकहरू देख्नु भएको छ? अब पहिलेको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दा हामी धेरै परिवर्तन पाउँछौँ। किनभने त्यस बेला क्षयरोगको जुन रोग छ त्यस बेला सुलभ रूपमा मानिसहरूले क्षयरोग लागेका मानिसहरूले औषध उपचार गर्न पाउँदैनथे। मैले अघि नै भने यहाँलाई कि क्षयरोग लागेका कोही पनि व्यक्ति छ भने उसलाई छिछि र दूर गर्ने बाहेक कसैले सहयोग गर्ने अवस्था त्यो बेलामा थिएन र घरमा पनि त्यो क्षयरोग लागेका मानिसले छोएको भाँडाकुँडाहरू, क्षयरोगका बिरामीले लगाएका लुगाहरू छुन पनि हुँदैन। यो सर्वरोग हो, यो अब क्षयरोग लागेको मान्छे त मर्यो अरू पनि मर्छ, त्यसकारण यसलाई त्यति हेरचाह गर्नु पर्दैन र हेरचाह गर्नुपर्छ भन्ने किसिमको सोच त्यो बेलामा भएन र औषध पनि सुलभ रूपमा नभएको कारणले गर्दा र त्यो बेलामा खास रूपमा क्षयरोगको लागि यो निदान गर्ने प्रणालीहरू औजारहरू निदान गर्ने यो क्षयरोग
हो, क्षयरोगबाट यो बिरामी क्षयरोग हो र यसलाई कसरी निदान गर्ने भन्ने निदान गर्ने प्रणालीहरू पनि त्यो बेलामा थिएन। अब खालि डाक्टरहरूले त्यो बेलामा साँझपख ज्वरो आयो अनि खोकी लाग्ने, छाती दुख्ने, खान मन नलाग्ने, दुब्लाउँदै जाने, यो भयो भने यो व्यक्ति क्षयरोग लागेको हुनसक्छ भनेर त्यसरी उपचार गर्ने प्रणाली थियो भने त्यो बेलाको तुलनामा अहिले आएर हामी हेर्छौँ त अहिले औजार क्षयरोगमा रामबाण जस्तै लाग्ने खालका क्षयरोग लागेका मान्छेलाई ठिक समयमा हामीले उपचार गर्न सक्यौँ, निदान गर्न सक्यौँ, उसलाई औषधि ठिक तरिकाले औषधि खुवाउन सक्यौँ, डाक्टरले भने जस्तै औषधि दिन सक्यौँ भने त्यो मान्छे क्षयरोगबाट एकदम पूर्ण रूपमा बाँच्छ र निको पनि हुन्छ। र अहिले क्षयरोगको त्यस्ता औषधिहरू छन् कि जुन औषधिहरू खाइसकेपछि खाएको 2 हप्तामा जसलाई क्षयरोग लागेको हो त्यो रोगीलाई औषधि दिएर 2 हप्ता भएपछि अरूलाई यो रोग सर्दैन। हुन त अब यो क्षयरोग हाम्रो शरीरमा जुनसुकै भागमा पनि क्षयरोग हुनसक्छ भन्छन्। खालि हामीले सुनेका डाक्टरहरूले भनेका कुराहरूलाई सुन्यो भने हाम्रो रौँ र नङ बाहेक जुनसुकै भागमा पनि छातीको पनि क्षयरोग हुन्छ, मृगौलाको क्षयरोग हुनसक्छ, पेट र जिउको शरीरका कुनै पनि भागको क्षयरोग हुनसक्छ। तीमध्ये सबैभन्दा अरूलाई सर्ने र डरलाग्दो क्षयरोग चाहिँ छातीको क्षयरोग, किनभने छातीमा क्षयरोगको कीटाणु रहन्छ र क्षयरोगको कीटाणु रहँदा हामीले श्वास प्रश्वास गर्दा हाम्रो फोक्सोबाट नै श्वास प्रश्वास गर्छ र त्यो फोक्सोबाट श्वास प्रश्वास गर्दा धेरै कीटाणुहरू, हाम्रो आँखाले नदेख्ने खालका धेरै कीटाणुहरू बाहिर हावामा आउँछन्। त्यो हावाबाटै अरूलाई सर्ने र यो फोक्सोमा हुने रोगीहरू अरू भाग शरीरको अरू भागमा लागेका रोगीभन्दा फोक्सोमा लागेका रोगीहरू अलि डरलाग्दो हुन्छ भन्छन्। त्यसकारण पहिलेको र अहिलेको तपाईँको औजारको हिसाबले, औषधिको हिसाबले र धेरै परिवर्तन छ भने त्यो मात्रै परिवर्तन होइन, रोगले पनि रूप आफ्नो फेरेको छ। जसरी हामी कुनै पनि कुराहरूमा आफूलाई प्रतिरक्षा गर्नको लागि पहिले निर्बल थियो, आफूलाई धेरै ती समस्याहरू आइराख्यो भने त्यो समस्यासँग मुकाबिला गर्नको लागि हामीले विभिन्न उपायहरू सोध्छन्। त्यसरी नै क्षयरोगका कीटाणु पनि आफूलाई क्षयरोगका औषधिहरू आविष्कार भइसकेपछि क्षयरोगलाई मार्ने कामहरू औषधिले मार्ने, औषधिले विजय प्राप्त गर्ने भएपछि एउटा डरलाग्दो खालको र पहिले भन्दा पनि शक्तिशाली खालका कीटाणुहरू पनि देख्न थाले र त्यस्ता खालका कीटाणुहरू मानिसको शरीरभित्र पस्न थाले, जसलाई हामी डिआर पेसेन्ट भन्छौँ, ड्रग रेजिस्टेन्स। र अहिले संसारमा क्षयरोग लागेका व्यक्तिलाई जो 5 प्रकारका औषधिहरू आविष्कार भएका छन् र अघि नै पनि मैले भने समयमा हामीले उपचार गर्न सक्यौँ भने रामबाण जस्तै लाग्छ। त्यो औषधिहरू अहिले जुन त्यो औषधिमध्ये पनि केही औषधिहरूलाई पनि पचाउन सक्ने खालका क्षयरोगका कीटाणु हाम्रो शरीरभित्र त्यस्ता खालका कीटाणुहरू पनि विकसित भयो। भनेको मतलब पहिलेको 10 सालको परिस्थितिमा साधारण क्षयरोग थियो भने अहिले डरलाग्दो खालको क्षयरोग पनि देख्न थाल्यो। अहिले हाम्रो नेपालमा ड्रग रेजिस्टेन्स खालका अब औषधिहरू, संसारमा भएका औषधि नै पचाउन सक्ने खालका क्षयरोग पनि रहेको कारणले फेरि अर्को डरलाग्दो के हो भने पहिले थिएन र अहिले त्यो डरलाग्दो के हो भने ड्रग रेजिस्टेन्स भएका बिरामीले अरूलाई रोग सार्दाखेरि साधारण रोग सार्दैन। आफूलाई जुन औषधिले बचाउन सक्दैनन् खालका त्यस्ता सबै औषधिहरू पचाउने खालका कीटाणुहरू शरीरभित्र रहेका जो रोगी छन् त्यस्तै खालका रोगीहरू सार्दछन्। यो ज्यादै नै भयानक छ र यो पनि अहिले
को अवस्थामा आधुनिक जमानामा यो ड्रग रेजिस्टेन्सका पनि अहिले पहिला हामी 18 महिनाको औषधि खान्थ्यौँ पहिला 10 सालतिर। त्यसपछि त्यसलाई अलिक कडा औषधि रिसर्च गरेर त्यसलाई आएर पछि 6 महिना मात्रै खाए पुग्ने औषधिहरू आयो र त्यसपछि अहिले यो ड्रग रेजिस्टेन्स पनि सुरुमा त ड्रग रेजिस्टेन्स आएपछि औषधि नै छैनन्। अब आविष्कार गर्यो अहिले ड्रग रेजिस्टेन्सका औषधिहरू पनि तर यो औषधि ज्यादै महँगो छ र यो अलि टक्सी छ र यो औषधि हामी अघि भने 18 महिना कुरा गऱ्यौँ, अहिले 24 महिना रोग जस्तै नै 24 महिना औषधि खानुपर्ने छन् र त्यस्ता खालका उपचार पनि हामी नेपाल क्षयरोग निवारण संस्थाले आफ्नै संस्थाभित्र त्यस्ता खालका बिरामीहरूलाई राखेर होस्टेलमा राखेर उनीहरूलाई पोषण, उनीहरूलाई बिहानदेखि नास्ता, खाना, दिउँसोको खाजा निःशुल्क रूपमा दिएर हामीले उपचार गरेर त्यस्ता खालका बिरामीलाई पनि निको पार्दै आइराखेका छौँ। हजुर, जस्तो तपाईँले भन्नुभयो होइन अगाडि, रोगले पनि आफ्नो स्वरूप फेरेको छ। अहिले औषधि पनि अर्कै खालको दिनुपर्ने भएको छ। यस्तै गरेर चाहिँ जुन व्यक्तिहरूलाई पहिला क्षयरोग लाग्थ्यो, सर्वसाधारणलाई क्षयरोग लाग्ने गर्थ्यो र साथसाथै शासक वर्गलाई समेत क्षयरोग लाग्ने गर्थ्यो सुरुमा। अहिले चाहिँ जुन क्षयरोगका बिरामीहरू छन् उनीहरू चाहिँ कुन वर्गका विशेषतया छन् र कस्ता व्यक्तिहरूलाई क्षयरोग लाग्ने गर्छ? क्षयरोग लाग्ने भनेको क्षयरोगका बिरामी यो जातको, यो वर्गको, यो धर्मको, यो देशको भन्ने कुरा हुँदैन। क्षयरोग संसारव्यापी छ र क्षयरोगको कीटाणु संसारभरि फैलिराखेको छ र हामी चाहे साधारण व्यक्ति भनौँ, चाहे शासक भनौँ, चाहे व्यापारी भनौँ, चाहे विद्यार्थी, चाहे शिक्षक होइन, चाहे राजनीतिज्ञ, जो पनि हामी समाजमा ढुलमुल गरेर त्यो हावामा फैलिराखेका जो क्षयरोगका कीटाणु जसको शरीरभित्र पस्छ, चाहे त्यो शासकको शरीरभित्र पस्छ। हामी पहिले भन्थ्यौँ क्षयरोग लागेको रहेछ, यसलाई खान पुगेन, गरिब रहेछ होइन, गरिब भएको हुनाले यसलाई क्षयरोग लाग्यो, किनभने अब खान नपुगेपछि लाग्ने भन्ने कुरा भन्छ भने पहिला जुद्ध शमशेरको महारानीलाई जुद्ध शमशेरलाई लाग्यो, राणाको समस्यामा जुद्ध शमशेरलाई के कमी थियो होइन, उसलाई लाग्यो। तर त्यो लागेको गरिबको कारणले नभइकन त्यो जुन अघि भने त्यो कीटाणु हावामा फैलिएका अरू क्षयरोग रोगीले हावामा फैलिएका हामीले मान्छे त श्वास नलिकन त बस्न सक्दैन। श्वास लिँदाखेरि चान्सले त्यो कीटाणु आफ्नो शरीरभित्र पस्यो भने जोसुकैलाई पनि जोसुकै मान्छेलाई पनि क्षयरोग चाहिँ हुन्छ, यो वर्गलाई हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। हजुर, अब क्षयरोगले चाहिँ अहिले चाहिँ नेपालमा दैनिक रूपमा औसतमा 15 जनाको मृत्यु हुने गरेको राष्ट्रिय क्षयरोग प्रतिवेदन 2019ले देखाएको छ र अहिले यो अझ सङ्ख्या बढेको भन्ने कुरा छ। क्षयरोगको बारे यतिका धेरै जनचेतनामूलक कुराहरू आइरहेका छन्, औषधिमूलकको कुराहरू आइरहेका छन्। यो हिसाबबाट चाहिँ नेपालमा मृत्यु हुने 15 जना हुनु भनेको यो ठुलो सङ्ख्या होइन र? अहिले तपाईँ 15 जनाको कुरा गर्नुभयो यसलाई ठुलो भनेर। पहिले नि त जस्तै तपाईँले अघि प्रश्न सोध्नुभयो पहिले र अहिलेको तुलना गरेर। अब पहिले हाम्रो मृत्यु दर, क्षयरोगबाट मृत्यु हुने दर पहिले निकै धेरै थियो र हाम्रो नेपालमा यो भाग्यवश भनौँ, अब भाग्यवश त सरकारले यसलाई प्रायोरिटी दिएको छ। सरकारले अघि भनेका जो महँगो खालका औषधि, सस्तो खालका औषधिहरू होइन, अनि क्षयरोगीलाई उपचार गर्नको लागि सबै कुराहरू सबै हेल्थ पोस्टमा, सरकारी भयो अथवा गैर सरकारी सबै हेल्थ पोस्टमा यो निःशुल्क गरेको छ। जस्तै अरू जस्तो पैसा यसको लागि लाग्दैन, निःशुल्क गरेको छ। यो हाम्रो लागि भाग्य हो, तर भाग्य भन्दा पनि रोग लाग्नु नै अभाग्य भयो नि है। अब त्यसकारण तपाईँले भने जस्तो मृत्यु दर हाम्रो नेपालमा एउटा दुःख लाग्दो कुरा के भयो भने हामीले योभन्दा पहिले तपाईँले अहिले अन्तर्वार्ता लिइराख्दाखेरि
योभन्दा पहिले सायद तपाईँले अन्तर्वार्ता लिनुभएको भए सायद म नेपालमा अरूलाई सार्ने खालका क्षयरोगीहरू कति छन् भन्दाखेरि 40,000 हामी भन्थ्यौँ र नयाँ खालका 40,000 रोग प्रत्येक वर्ष देख्छ, 40,000 मर्छ भनेर भन्थ्यौँ भने दुर्भाग्यको कुरा हामी कहाँ योभन्दा पहिले क्षयरोगको उपचार प्राय जसो अब अन्दाजले भनौँ, अब अन्दाजले भन्दा पनि सरकारले त्यस्तो पढेर आएको चिकित्सकहरूले अन्दाजले कसरी गरेको, हामी कहाँ टिबीको कति टिबी छ, कुन क्षेत्रमा बढी टिबी छ र यो टिबीकामा बढी कस्तालाई लाग्छ भनेर टिबी सर्भिलियन्सै गरेको छैन हाम्रो नेपालमा। है सर्वेक्षण गर्ने भन्छन् हामी, त्यो गरेको छैन र हामीले जहिले पनि अन्दाजको भरमा गयो, गाउँमा गयो, यहाँ आयो, टिबी यति छ, लास्ट इयर पूर्वाञ्चलमा यति थियो, यति निको भयो, यो वर्ष पश्चिमतिर यो गर्दा गर्दा हामीले के निकाल्यो भने अघि हामीले भने जस्तो टिबी 40,000 छ भनिराखेको बेला यो वर्ष अस्ति मात्रै हाम्रो नेपालमा विभिन्न मुलुकहरू क्षयरोग विरुद्धको अन्तर्राष्ट्रिय संस्था हैन, जस्तै हाम्रो जापान क्षयरोग निवारण संस्था, WHO, ब्रिटिस मेडिकल ट्रस्ट, यी सबै मिलेर धेरै खर्च चाहिने भएको हुनाले नेपाल सरकारले पनि पैसा राखेर नेपाल सरकारले सबैलाई अनुरोध गरेर नेपालमा टिबीको सर्भिलेन्स गर्यो। टिबीको सर्भिलेन्स गर्दाखेरि 40,000 टिबी छ र टिबीको पहुँच नपुगेका, टिबीको उपचारै गर्न नसकेका, टिबीको हेलपोसमै नआएका बिरामीहरू पनि थोरै छ भनेर अन्दाज गरेर उपचार गर्दै गयौँ हामीले। हाम्रो उपचार त सफल भयो होइन, हाम्रो उपचार त पहिले धेरै थियो, अब मृत्युदर पनि कम हुँदै आयो भन्दै आउँदा अस्तिको टिबी सर्भिलेन्सले नेपालमा 40,000 होइन 80,000 को तथ्याङ्क देखाइयो है। अब तपाईँ भन्नुहोस् 80,000 को तथ्याङ्क देखाएपछि पहिलेको 40,000बाट ठिक डबल भयो। अब ठिक डबल भएपछि तथ्याङ्कमा बिरामी जब डबल भइसकेपछि त हाम्रो समस्या पनि त त्यस्तै, मर्नेको सङ्ख्या पनि त्यस्तै हुने भयो। अब पहुँच नपुगेका मान्छेहरू जो उपचारै नगरेका जो बिरामीहरू छन् त्यो त अझ धेरै सङ्ख्यामा कति छ कहाँ छ तिनीहरूलाई समेट्नै सरकारले सकेको छैन। त्यो समेट्न नसक्नु भनेको हामी जनमानसको लागि ठुलो एउटा दुःखको कुरो हो, किनभने धेरै मानिसहरू औषधि नखाइकन क्षयरोग सार्दै हिँड्ने। हामी चाहिँ जनप्रचार प्रसार गऱ्यौँ, रेडियोबाट प्रसार गऱ्यौँ, टिभीबाट गऱ्यौँ होइन, अब सडक नाटक गऱ्यौँ भने हरेक गरेर बाजा साजा गरेर र्याली गरेर हरेक किसिमका प्रचार प्रसार गऱ्यौँ, तर त हामी कहाँ आउने बिरामीहरू त कहाँ लुकेको छ, धेरै सङ्ख्यामा लुकेको छ। उनीहरूले त कतिलाई रोग सारिराखेको छ, कतिलाई रोग सारिराखेको छ। यो डरलाग्दो स्थिति यो वर्ष हामी कहाँ आएको छ है। अहिले हामीले हालसालै मात्र कोरोना बेर्यौँ होइन, अब यो कोरोनाको स्थिति हेर्दा पनि झन्डै टिबीको सिम्टम र कोरोनाको सिम्टम त्यस्तै। हामीको टिबीमा पनि कोरोनामा पनि त्यस्तै भन्छ नि होइन। कोरोनामा पनि अब खान मन नलाग्ने, छाती दुख्ने, साँझ ज्वरो आउने होइन, कमजोर हुँदै जाने, यस्तो। अब यो टिबी हो कि कोरोना हो है, कति हामीलाई गाह्रो किसिमको चाहिँ परिस्थिति आयो। त्यसकारण म एउटा सामाजिक कार्यकर्ताको हैसियतले नेपाल क्षयरोग निवारण संस्थामा पनि धेरै वर्ष काम गरेँ, भक्तपुर शाखाले पनि धेरै काम गरिराखेको छ। त्यो गरिराखेको काम हेर्दा त हामीले त धेरै थोरै काम गरिराखेको रहेछ, किनभने त्यो बिरामी नै हामीले पहुँचमा ल्याउन सकिराखेको रहेनछ।
हाम्रो शक्ति हामीले गरिराखेको काम अझ दोब्बर पारेर अझ ती बिरामीहरूलाई समेटेर ल्याएर उपचारमा ल्याउन सकेनौँ भने अब कोरोना त के महामारी हुन्छ, कोरोनाभन्दा टिबी झन् त्यसको महामारी बढ्ने अवस्था हुन्छ होइन। जस्तै कोरोनाको सुई अहिले आयो, टिबीको सुई त जमाना बदलाएको हो नि। त्यो हुँदा पनि हाम्रा कहाँ 40,000बाट 80,000को स्थिति देखियो नि है। अब यो भएको कारणले गर्दा अब एउटा गैर सरकारी संस्थाको हिसाबले नेपाल क्षयरोग निवारण संस्थाले 10 सालदेखि यो आफ्नो काम त होइन, तर पनि संस्था खोलेर गर्नुपर्छ है। सरकारलाई सहयोग गर्नुपर्छ, जनमानसलाई सहयोग गर्नुपर्छ। यस्ताबाट हामी माया गरेर उनीहरूलाई मद्दत गरेर उनीहरूलाई पनि हामी जस्तै ज्यान दिएर उनीहरूको जीवन पनि एउटा खुसियाली बनाउनुपर्छ भनेर नेपाल क्षयरोग निवारण संस्थाले यो काम गरिराखेको। नेपाल क्षयरोग निवारण संस्था अहिले तपाईँलाई भनौँ भने नेपालमा त्यत्रो क्षयरोगी बिरामीको समस्या हुँदा पनि सरकारले त्यस्ता बिरामीलाई राख्ने अस्पतालसम्म अहिले खोलेको छैन। जनरल अस्पतालमा तपाईँ जानुहोस्, क्षयरोगी भनेर जानुहोस्, तपाईँलाई त्यो अस्पताल निकालिन्छ कि ओ यसले त अरू बिरामीलाई सार्छ, यो हुँदैन भनेर। अस्ति कोरोनाको समस्या आयो नि, त्यस्तै समस्या अहिले नेपालमा छ। त्यसैले हामीले कालीमाटीमा थोरै सङ्ख्याको बेड राखेर भए पनि नेपालमा एकमात्र क्षयरोगलाई मात्र उपचार गर्ने अस्पताल खोलेर हामीले धेरैको जीवन, नयाँ जीवन हामीले दिइराखेका छौँ। र अघि हामीले पनि डिआरको कुरा गरेँ, डिआर पनि 15 बेडको भए पनि होस्टेल खोलेर ती बिरामीहरूलाई त्यही नै राखेर, किनभने तिनीहरूलाई त राम्रो डाक्टरले हेर्नु पर्यो। डिआर त खतरा बिरामी भयो, त्यसकारण उनीहरूलाई त्यही राखेर त्यही खाना दिएर औषधि निःशुल्क रूपमा दिएर हामीले उपचार गरिरहेछौँ। त्यो तपाईँले भने जस्तो प्रचार प्रसार पनि त्यति गरिरहेछौँ, तर पुगिराखेको छैन हाम्रो पहुँच। जसरी क्षयरोगको पहुँच हामीले यहाँ गर्न पहुँच पुगेको छैन, हाम्रो पहुँच पनि त्यहाँसम्म पुग्न सकेको छैन। अझ हामीले सबै मिलेर, तपाईँहरू जस्तो सञ्चारकर्मीहरू होइन, सरकारले पनि त्यही दृष्टिले हामीले हेर्नु पर्यो। यहाँ कस्तो छ भने सरकारले ठुल्ठुला कुराहरू गर्ने होइन। सरकारले कोरोना आयो, अरबौँ कति खर्च गर्यो होला होइन। टिबी यतिका वर्ष भइसक्यो, टिबीलाई 30 लाख रुपियाँ अस्पतालको लागि खर्च धान्नको लागि दिनलाई उहाँहरू कन्सिडर गर्नुहुन्छ है। त्यसकारण सरकारले पनि त्यही दृष्टिले हेर्नु पर्यो। सरकारले पनि क्षयरोग नियन्त्रणको लागि सरकारलाई मद्दत गरिराख्ने गैर सरकारी संस्था, हामी जस्तो गैर सरकारी संस्थालाई यिनीहरूलाई सहयोग गर्नुपर्छ, यिनीहरूलाई मद्दत गर्नुपर्छ। हामीले गर्ने काम यिनीहरूले गरिराखेको छ भन्ने हौसला होइन। सरकारले पैसै दिनुपर्छ भन्ने छैन नि, हौसला दिने, अवसर दिने यो गर्नुपर्छ। तर त्यति सम्ने र त्यति हुन सकिराखेको छैन, यो दुर्भाग्य छ। यो चाहिँ गर्नै पर्छ, हामी सबै मिलेर सरकारलाई गराउनै पर्छ यो कुरालाई। यो गराउन सकेन, यति हामीले गरेन भने भोलि हामी अहिले कोरोना मात्रै भनिरहेछौँ, भोलि यो रोग पनि त्यस्तै समस्याको रूपमा यो देखिन थाल्छ। यो नेपाल क्षयरोग निवारण संस्था चाहिँ अब गैर नाफामुखी गैर सरकारी संस्था हो होइन। यसलाई चाहिँ सरकारले बाहेक अरू विभिन्न निकायहरू, कुन कुन निकायहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्दैछन्? अब हामीलाई अहिले पहिले त धेरै अब नेपालमा विभिन्न गैर सरकारी संस्थाहरूलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सहयोग दिने चलन थियो। अहिले मैले अनुभव गरेको, म धेरै सङ्घ संस्थामा इन्भल्भ छु, सबै संस्थामा विदेशी त्यस्ता ठुला सङ्घ संस्थाहरू सहयोगमा घट्दै गएको छ। यो घट्दै जानुको मूल कारण हाम्रै भुल हो। हामीले काममा सक्रियता नलिने, कागजमा रिपोर्ट राम्रो लेख्ने है, अब खर्चको हिसाब किताब पारदर्शी नहुने, कार्यक्रम गर्यो जुन ठाउँमा कार्यक्रम गर्यो भन्यो
खर्च देखायो, त्यो ठाउँमा गएर तपाईँ सर्वे गरेर तपाईँहरूको अस्ति यस्तो कार्यक्रम गरेको रहेछ है भनेर सोध्यो भने त्यहाँको मान्छे कसैले पनि थाहा छैन। खोइ हामीले त थाहा छैन, अब कुन कोठामा गर्यो, कुन कुनामा गर्यो, कसलाई गर्यो, होइन। यी कुराहरू त दिने दाताले पनि सोच्दै जान्छ नि, होइन। दिनेलाई त अझ झन् त्यसको कन्सर्न, उसको त आफ्नो पैसा दिएको छ, उसले आफ्ना के अरे टेक्निकल आइडियाहरू दिएका छन् है, उसलाई त झन् कन्सर्न भयो नि हामीलाई भन्दा, होइन। हामी कमाउने भयो, ऊ खर्च गर्ने भयो, खर्च गर्नलाई त झन् ऊ हुन्छ है। त्यस्तै भने जस्तै अब यहाँ त्यो किसिमको प्रवृत्ति भएको हुनाले अहिले त्यस्ता खालका यो डोनरहरू कम छन्। त्यही पनि अहिले नेपाल क्षयरोग निवारण संस्थालाई अहिले जर्मनको क्युरेटोरियम ट्युबरक्लोज भन्ने संस्था छ, त्यसले एउटा राम्रो ल्याब कालीमाटीमा खडा गरेको छ। त्यो ल्याबलाई चाहिने जति पनि औजारहरू छन्, सबै औजारहरू, टेक्निसियन पनि 1 नम्बरका टेक्निसियनहरू। यो किन भनेको भने अघि भनेको जस्ता कुनै पनि जटिल खालका क्षयरोगहरूलाई यो यस्तो खालको क्षयरोग भनेर पत्ता लगाउने खकारबाट जो हामी पत्ता लगाउँछौँ त्यस्ता किसिमको औजार हामीसँग छ र हामी त्यो जर्मनको ल्याबमा पनि त्यसलाई हामीले कम्पेयर गरेर हेर्छौँ। त्यस्तो खालको WHO पनि यो रिनाउन्ड हो, यो ल्याब जेनेटब ल्याब हामी भन्छौँ, यो जेनेटब ल्याब रिनाउन्ड हो, यसले राम्रो गरिरहेछ भनेर WHO पनि रिकगनाइज गरेको छ। त्यस्ता खालको सेवा हामीले त्यहाँ कालीमाटीमा पुर्याइराखेका छौँ। अघि तपाईँले भने अस्पताल हामीले सञ्चालन गरिरहेका छौँ, डिआर होस्टेल सञ्चालन गरिराखेका छौँ है। यी सबै कुराहरू गर्दा गर्दै पनि अहिले यो सबै कुराहरू हामीले आफ्नो त्यहाँ स्वरोपनी जग्गा छ, त्यो जग्गाबाट केही कुराहरू हामी अरूलाई गरेर कमाउँछौँ पनि र हामीलाई केही चन्दा दिन्छ र अरू बाहिरको अहिले डोनरको कुरा गर्दा यहाँ पनि अहिले सेभ द चिल्ड्रेनले हामीलाई सहयोग गरिराखेको छ र सेभ द चिल्ड्रेन अहिले हामीलाई हेर्ने हाम्रो संरक्षक भनेको नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय क्षयरोग केन्द्र ठिमीमा यही भक्तपुरमा छ, उसले हेर्ने हो। अब यिनीहरूले कुनै पनि कार्यक्रम कुन संस्थालाई दिने भनेर टेन्डर गर्छ है। अब यो टेन्डर सुरुमा हामीले त स्वास्थ्यको टेन्डर भनेको त सस्तै हुन्छ, अरू टेन्डर त धेरै हामीले पत्र पत्रिकामा पढ्छौँ नि, टेन्डर यति घोटाला भयो, मन्त्रीले यति खायो, कलेजको स्वीकृतिलाई यति खायो भनेर हामी दिनदिनै न्युज आजको पनि पढिरहेछौँ भने त्यस्ता खालका टेन्डर स्वस्थ हुन्छ भनेको यो क्षयरोगको टेन्डर पनि लेनदेनको कारणले गर्दा काम गरिराखेका जो संस्था छ उनीहरूले नपाउने, जो नयाँ छ जसको पहुँच पुगेको छ, जसले लेनदेनमा समेत भाग लिन सक्छ तिनीहरूले पाउने। जस्तै नेपाल क्षयरोग निवारण संस्थाको म एउटा उदाहरण दिन्छु। हामीले अब सेभ द चिल्ड्रेनको फन्ड राष्ट्रिय क्षयरोग केन्द्रले टेन्डर गरेर योभन्दा पहिले अब हामीले क्याटालिटिक फन्ड भन्छ, प्रचार प्रसार विभिन्न जिल्लामा प्रचार प्रसार गर्ने, कोरोनाको समयमा धेरै त गर्न सकेन, त्यो गर्दा अब 4-4 महिनामा रिभ्यू हुन्छ। 4-4 महिनामा रिभ्यू हुँदा अरू संस्थाभन्दा नेपाल क्षयरोग निवारण संस्थाको प्रगति 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बरमा पर्न आउने। अहिले यसपालि अस्ति टेन्डर गर्यो, टेन्डरमा भने हामीले टेन्डर राख्दाखेरि भने हाम्रो नाउँ कहीँ पनि छैन। अब यस्तो पनि विडम्बना हुन्छ, उसमा चाहिँ इभ्यालुएसन गर्दा तपाईँको चाहिँ गर्दा चाहिँ पहिला र दोस्रो हुने, पहिला र दोस्रो हुने, साँच्चै नै प्रतियोगिता गर्दाखेरि खेल अर्कै हुने है। यो कारणले पनि हामी कहाँ पनि थोरै अहिले कम मात्रै डोनरहरू छ। हामी आफै अहिले अस्पताल चलाउनलाई सरकारले 30 लाख दिएको छ, झन्डै 60 लाख खर्च चाहिन्छ। अब 30 लाख हामी आफ्नै स्रोत, बैङ्कको ब्याज, अघि भने हाम्रो चाहिँ केसी काठमाडौँ इन्जिनियरिङ कलेजलाई हाम्रो
घर बहाल दिइरहेको छु इन्जिनियरिङ कलेजलाई। ती बहालहरू त्यही चन्दा डाटाहरूसँग हामीले उ गरेर ज्यू गरेर हामीले चलाइरहेछौँ। अब त्यहाँ काम गर्ने डक्टर, त्यहाँ काम गर्ने नर्स, यिनीहरूलाई सरकारी जस्तो तलब दिन हामीले सकेका छैनौँ। तर उहाँहरूले निकै नै, त्यसो भए पनि यो सेवाको काम हो भनेर अहिलेसम्म हामीले यो 27 सालदेखि अहिलेसम्म गरिरहेछौँ। तर सरकारको अहिले पनि एउटा अस्पताल अहिले छैन। अस्ति अहिले थिमीमै अस्पताल बनाउने भनेर अब 2 पटक जस्तो मलाई लाग्छ शिलान्यासै 2 पटक भइसक्यो, भवन बनिएको छैन। आशा गरौँ बन्छ होला। हजुर, अब यो संस्थाको चाहिँ 11औं महाधिवेशन यहाँले गर्दै हुनुहुन्छ चैत 6 गते। अहिलेको तयारी कस्तो छ? कति जिल्लाका प्रतिनिधिहरू चाहिँ आउँदैछन् त भाग लिन? अब यो यही चैतको 6 र 7 के 2 पटक चाहिँ हामी यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद भन्छ पहिला, अहिले समाज कल्याण परिषद भन्छ। त्यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद गठन भएर हाम्रो संस्था दर्ता भइसकेपछि प्रत्येक वर्ष हामी साधारण सभा र प्रत्येक 4 वर्षमा महाअधिवेशन, चुनावी अधिवेशन हामी गर्छौँ। यो अटुट रूपमा हामीले गर्दै आएका छौँ र भक्तपुरले पनि मलाई लाग्छ झन्डै 3 पटक यस किसिमको आतिथ्य, यो अधिवेशनको आतिथ्य ग्रहण गरिसकेको छ। यो वर्ष पनि नेपाल क्षयरोग निवारण संस्था भक्तपुर जिल्ला शाखाले आतिथ्य गर्दैछ र यसको तयारी पूर्ण रूपमा तयारी भइसकेको छ। अब चुनावमा पनि सकभर हामी निर्विरोध रूपमा, यो संस्था हो, यसमा तलब पाइँदैन हैन। जो काम गर्छ सामाजिक सेवा आफूले दिने बाहेक लिने त्यहाँ पाउँदैन, समय दिनुपर्छ। त्यसकारण यसलाई पनि एउटा निर्विरोध रूपमा गरौँ भन्ने हाम्रो प्रयास छ। र अब आउने 6 गते उद्घाटन चाहिँ हाम्रो प्रदेश नम्बर 3 को यो बागमती प्रदेशको हाम्रो सभामुख सानु कुमार श्रेष्ठले यसको उद्घाटन गर्दैछ। र यो 33 जिल्लाका प्रत्येक जिल्लाका 3 जना साथीहरू यसमा भाग लिँदैछन्। चुनावमा, अधिवेशनमा, छलफलमा भाग लिँदैछन्। यहाँहरूलाई पनि निम्तो छ, यहाँहरू पनि आउनुहोस् है। अब एक प्रकारको रमाइलो पनि हुन्छ, एक प्रकारको छलफल, कहिलेकाहीँ ठाकठुक पनि पर्छन्, रमाइलो पनि हुन्छ। यो प्रत्येक वर्ष हामीले गरिरहेछौँ। यो वर्ष चाहिँ हामीले भक्तपुरमा गर्ने र भक्तपुरका साथीहरूले आतिथ्य गर्ने जुन काम गर्नुभयो, साहसिक काम गर्नुभयो, र म भक्तपुर जिल्ला शाखाका साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र भक्तपुर जिल्ला नै तपाईँहरूको भएको हुनाले भक्तपुर जिल्लाको नेपाल क्षयरोग निवारण संस्था कसैको पेवा होइन, तपाईँहरूको पनि हो है। सबैको भएको हुनाले सहयोग गरेर यसलाई राम्रो पारिदिनु हुनको लागि म अनुरोध पनि गर्दछु। जुन यो महाधिवेशनबाट निर्माण हुने अब नयाँ नेतृत्व छ, यो चाहिँ कुन हिसाबमा आउँछ भनेर तपाईँले अड्कल गर्न सक्नुहुन्छ? जुन एउटा नेतृत्वको सम्बन्धी चुनौतीहरू रहेका छन्, त्यो के छन्? तपाईँको जुन अनुभव रहेको छ, यहाँ काम गरेको अनुभव छ, यस हिसाबमा बताउनु पर्दा चाहिँ के चुनौतीहरू छन् त नयाँ नेतृत्वको? अहिले चुनौतीको रूपमा भनेको हामी कहाँ खास रूपमा तपाईँलाई अघि भने नेपाल क्षयरोग निवारण संस्थाको सरकारी तवरले राम्रो सम्बन्ध, जति रूपमा सम्बन्ध कायम गर्न सक्नुपर्ने हो त्यो सकेको छैन। र मैले लामो समयसम्म क्षयरोगको पहिले महासचिव भएर 12 वर्ष काम गरेँ। अहिले अध्यक्ष भएर झन्डै मलाई लाग्छ 25देखि 28 वर्ष काम गरेँ। यसपालि मैले साथीहरूलाई छोड्ने र हाम्रै पुरानो साथीहरूलाई ल्याउने सोच राखेका छौँ, सबैलाई अनुरोध पनि गरेका छौँ। त्यस हिसाबले मैले अघि भने संस्थामा यो रोगै सर्ने खालको रोग, अब संस्थामा काम गर्दा रोगी मात्रै आउने संस्था, दिनदिनै रिस्क बोक्नुपर्ने होइन। त्यो अफिसमा गयो, नयाँ क्षयरोगै आउँछ, आफैले सारेर हिँड्ने हो कि त्यहाँ पाउने त केही होइन। त्यहाँ गएर एउटा इज्जत सम्मान हो, साथीभाइ चिन्ने हो है। त्यो कारणले पनि
सदस्य हुने साथीहरू त धेरै उत्सुक, धेरै जिल्लाका साथीहरू फोन गरेर मलाई यसपालि म पनि सदस्य हुने भनेर त धेरै साथीहरूले भनेका छन्। अब कुराकानी गर्नुपर्छ, सब घर मिलाउने प्रयासमा छौँ। अध्यक्षमा अहिले महासचिव भइराखेको पोखराको मदन काजी श्रेष्ठ, उहाँलाई मैले आफ्नो कार्यभार सुम्पिने विचार गरेका छौँ, किन उहाँको पनि लामो समयको अनुभव छ। अनुभव नभइकन हुँदैन, तर अरू उठ्न आयो भने उहाँलाई सम्झाउनु पर्छ। सकभर हामी निर्विरोध गर्ने प्रयासमा हामी छौँ। अब धेरै जसो चाहिँ यो नेपाल क्षयरोग निवारण संस्था र राष्ट्रिय क्षयरोग केन्द्र एउटै हो भनेर कुराहरू पनि सुनिन्छ होइन, यसमा कन्फ्युजन पनि रहेको छ। खासमा यी दुईटा संस्थाहरू जुन छ यी बीच अन्तर के रहेका छन् त? राष्ट्रिय क्षयरोग केन्द्र भनेको सरकारी, सबै सरकारको बजेटबाट चल्ने, हाम्रो ट्याक्स पेबाट चल्ने भन्ने पर्यो होइन। उहाँहरूले आफूले कमाउनु पर्दैन ट्याक्स, अब सरकारी उसबाट चल्ने संस्था भयो। हामी चाहिँ चन्दाहरू तपाईँहरूकै सहयोगबाट चल्ने भयो र यो राष्ट्रिय क्षयरोग केन्द्र अहिले नाम रह्यो। पहिले सायद अब तपाईँको उमेरमा त के हो म भन्न सक्दिनँ। पहिले 2007 सालमा वीर अस्पतालको एउटा छेउमा केन्द्रीय उट चिकित्सालय भन्ने छ, त्यसले टिबीको काम मात्रै गर्छ। र त्यसपछि त्यो केन्द्रीय उट चिकित्सालय उसको ठाउँ नभएर त्यहाँ भट्काएर वीर अस्पताल ठुलो पार्ने भनेर ठाउँ नभएर हाम्रै कालीमाटी स्वरूपिन जग्गामा हामीले नै उहाँहरूलाई आश्रय दिए है, त्यो केन्द्रीय उट चिकित्सालय। पछि जापान क्षयरोग निवारण संस्थाको प्रिन्सेस चिचिबु, जो जापान क्षयरोग निवारण संस्थाको संरक्षक पनि हुनुहुन्छ, उहाँ नेपाल भ्रमण भइसकेपछि र नेपालमा अब यो राष्ट्रिय क्षयरोग केन्द्र भनेर राष्ट्रकै रूपमा रहने, अब त्यो पहिलेको केन्द्रीय उट चिकित्सालय काठमाडौँको एउटा कुनामा, त्यो आजकल कुखुरा सुक्रा बेची त्यो वीर अस्पतालको सँगै छ नि, त्यहाँ बाहिर हुल भइरहन्छ, त्यहाँ थियो भने अब यसलाई जापानको सहयोगमा राष्ट्रिय क्षयरोग केन्द्र नाम राखेर यो बिल्डिङ बनाइयो। र त्यस बेलामा एउटा एग्रिमेन्ट के भएको थियो भने यसलाई राष्ट्रिय क्षयरोग केन्द्र मात्रै नभन्ने, अब 60वटा देशले एउटै जिम्मा लिनुपर्नेमा क्षयरोग हामीले जिम्मा लिने, यो बिल्डिङलाई राष्ट्रिय क्षयरोग केन्द्र र सार्क क्षयरोग केन्द्र भनेर राख्ने र भनेर पूर्ण रूपमा यो सरकारी हो। र हाम्रो कालीमाटीको पूर्ण रूपमा अघि तपाईँले भने 10 जना प्योरली भोलिन्टियरले आफ्नै चन्दा, आफैले साथीहरूसँग चन्दा गरेर प्योरली यो भोलिन्टियर रूपमा चलाएको संस्था हो। सम्बन्ध चाहिँ हाम्रो छ, तर ऊ सरकारी भयो, हाम्रो चाहिँ गैर सरकारी मूलक संस्था हो। कार्यक्रमको चाहिँ हामी अब अन्त्यतिर आइसकेका छौँ। जस्तो संस्थाको बारे विभिन्न प्रगतिका कुराहरू गऱ्यौँ, हामीले कामहरू के गरिरहेको छ यस विषयमा पनि कुरा गऱ्यौँ, चुनौतीका विषयमा कुराहरू पनि गऱ्यौँ। आगामी दिनहरूमा चाहिँ संस्थाबाट के कामहरू हुन्छन् र साथसाथै सरकारको र सम्बन्धित निकायको यसमा सहयोग के हुन सक्छ त? मैले अघि नै तपाईँलाई समस्या त भने, अब समाधानको रूपमा मैले यो सरकारले जुन किसिमको क्षयरोग नियन्त्रण गर्नको लागि विभिन्न जिल्लामा कार्यक्रम गर्न टेन्डर जो गर्छ त्यो टेन्डर पारदर्शी हुनुपर्छ है। मलाई लाग्छ मैले जानेसम्म टेन्डर भनेको जसले टेन्डर राख्छ उसले पूर्ण रूपमा थाहा पाउनुपर्छ है। तपाईँले यो तपाईँको भक्तपुरको यो के भाटगाउँ दबु भन्छ होइन, दबुमा केही टेन्डर खरिद गर्नु, टेन्डर गर्दाखेरि टेन्डरवाला सबैलाई, अब त्यो टेन्डर पारदर्शी भएन भने त सबैले राख्न ल्याउँछ, मलाई मनपर्ने मान्छेको खोलेर उसको चाहिँ उसले 10 करोड राखेको ठाउँमा मैले 8 करोड बनाइदिएर सबभन्दा 8 करोडको कम भएको हुनाले दिएँ भने त भइहाल्यो होइन। त्यस कारण सबैलाई उपस्थित गराएर सबैको त्यो टेन्डरको खाममा सही गराएर
सबैलाई ल यसले यति राख्यो, यसले यति राख्यो, यसले यति राख्यो, सबभन्दा कम यति छ, अब हामी टेक्निकल्ली हेर्छु, टेक्निकलमा यो भनेर पछि बोलाएर फेरि त्यो गर्नु। अब अहिलेको टेन्डरमा त्यो केही गर्दैन, टेन्डर आह्वान गर्छ, हामीले राख्ने मात्रै हो। कसले कति राख्यो, के कार्यक्रम राख्यो, कहाँको राख्यो, हामी टेन्डरदाताहरूले केही थाहा हुँदैन, पारदर्शी हुँदैन है। त्यसकारण म नेपाल सरकारलाई के अनुरोध गर्छु भने काम गर्ने मान्छेले हौसला दिनु भनेको पैसाले मात्र होइन, यस्ता क्रियाकलापले पनि हौसला दिन्छ है। त्यसकारण यो कुरामा पारदर्शी गराउनेतिर सरकारले सोच्नुपर्छ भविष्यको लागि। र नेपालमा क्षयरोग विरुद्ध काम गर्ने जो सङ्घ संस्थाहरू छन् तिनीहरूको बिचमा एउटा बलियो खालको नेटवर्क, बलियो खालको एउटा सम्बन्ध सुधार हुनुपर्छ। र सरकारले पनि क्षयरोगको कार्यक्रम आफ्नै रूपले चलाउने, गैर सरकारी संस्थाले आफ्नै रूपले चलाउने नभइकन यो गैर सरकारी संस्थाले हामीलाई नै सहयोग दिइराखेको भनेर सरकारले सोचेर उनीहरूसँग पनि राम्रो सम्बन्ध कायम गरेर हामीले कार्यक्रमलाई दोहोरो नहुने गरिकन होइन। पोखरामा कार्यक्रम गर्यो, सरकारले पनि प्रचार प्रसार भनेको छ, पोखराको त्यत्रो पोखराको ठाउँमा कुन ठाउँमा गर्यो हामीलाई थाहा हुँदैन। अब हामीले गरे पनि त्यही हो कि त्यो उहाँले गरेको त्यही हो कि, त्यो ठाउँ प्रचार प्रसार, एक ठाउँमा दुई संस्थाले प्रचार प्रसार गर्ने, अर्को ठाउँमा प्रचार प्रसारै नभइरह्यो भने अघि तपाईँले सोधे जस्तो प्रचार प्रसार त कहिले पनि पुरा नहुने भयो त है। यो सम्बन्धलाई पनि कार्यक्रमकोलाई पनि राम्रो सम्झे गर्ने खालको हुनुपर्छ। र यस्ता खालका सामाजिक संस्थाहरू हाम्रो जस्तो खालको सामाजिक संस्थाहरूलाई कार्यको मूल्याङ्कन गरेर, जस्तै हस्पिटल चलाइरहेछ, कसरी चलाइरहेछ सरकारले निगरानी गर्नु पर्यो। चलाइरहेछ, टिभीमा कालीमाटीले चलाइ नै राखेको छ नि भनेर हामीले बढी मान्छे मारिरहेछ कि है। यी कुराहरूलाई सरकारले राम्रो निगरानी राखेर भविष्यमा काम गर्नुपर्छ। यो निकै नै ठुलो चुनौती हो र यो गैर सरकारी संस्थाहरू र सरकारले यो रूपमा काम चलाउन सक्यो भने अघि हामी कमजोर भनेको विश्वका जो ठुल्ठुला संस्थाहरू छन् होइन, धेरै पुँजी पनि भएका संस्थाहरू, ती संस्थाहरू पनि आकर्षण भएर नेपालको दुःख हेरेर नेपालमा टिभीमा उहाँहरू पनि साथ दिन आउने सम्भावना बढी हुन्छ, नत्र गाह्रो हुन्छ। अन्त्यमा संस्थाको उत्तरोत्तर प्रगतिको र जतिसुकै समस्याहरू छन् यसलाई छिचोलेर संस्थाले अझै राम्रो कामहरू गर्न सकोस् भनेर म आशा गर्दछु। र साथसाथै संस्थाको 11औं महाधिवेशनको पनि सफल रूपमा सम्पन्न होस् भनेर आशा गर्दछु। धन्यवाद। यो मौका दिनुभयो, यो कुरा राख्ने मौका पनि पाइयो र तपाईँहरूको साथ सहयोग सधैँ पाओस्। र आजको मौकाको लागि पनि म यहाँलाई सबै परिवार, यो भाटगाउँ दबुलाई सबै परिवारलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हामीले नेपालमा क्षयरोगको अवस्था कस्तो रहेको छ त्यस विषयमा छलफल गऱ्यौँ र साथसाथै नेपाल क्षयरोग निवारण संस्थाका विषयमा कुराकानी गऱ्यौँ। आजको हाम्रो कार्यक्रममा हामीले मुख्यतया समस्याहरूलाई केलाउने जमर्को पनि गरेका छौँ र संस्थाले के कस्ता कामहरू गरिरहेका छन् यस विषयमा पनि छोटो विवरण लियौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया भएमा bhaatgautelevision@gmail.com मा आफ्ना सुझावहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।